पूर्वको त्यो स्वर्गको सम्पदालाई इन्द्रले पुनः प्राप्त गरेको चर्चा सुखदेवजी महाराजले राजा परीक्षितलाई बताउनु भयो। देवताहरूले प्राप्त गरे आफ्नो स्वर्ग पुनः। अगाडि भन्नुहुन्छ तस्यासन विश्वरूपस्य श्रीरामसे त्रीणि भारत सोमपीठम सुरापीठ मन्नादामति शुश्रूषम। यी विश्वरूपका 3वटा शिरहरू थिए। एउटा शिरले सोमरस पान गर्थ्यो, अर्को शिरले मदिरा पान गर्थ्यो र अर्को शिरले अन्नादिको ग्रहण गर्थ्यो। दिन प्रतिदिन समय व्यतीत हुँदै गयो। एक दिन प्रातः यस्तो दृश्य त्यहाँ इन्द्रले देखे। देवताहरूलाई त हवन गरेर भाग दिँदैछन्, देवताका साथमा दैत्यहरूलाई पनि भाग दिइरहेका छन्। आफ्नो माओली पक्षलाई भाग दिँदै गरेको देखेर, साथै आफ्ना शत्रुहरूलाई प्रबल बनाउन उद्यम गर्दै गरेको देखेर इन्द्र क्रोधित भएर विश्वरूपका 3वटा शिर धडदेखि अलग गरिदिए। समुपस्थित सज्जनवृन्द, जब यी 3 शिर धडदेखि अलग भए, इन्द्रलाई ब्रह्म हत्या लाग्न पुग्यो। इन्द्र भयभीत भए। तब सबैको आश्वासनद्वारा इन्द्रले त्यो ब्रह्म हत्यालाई 4 भागमा विभाजन गरिदिए। समुपस्थित सज्जनवृन्द, 4 भाग पृथ्वीमा 1 भाग, जलमा 1 भाग, वृक्षमा 1 भाग र 1 भाग स्त्रीलाई प्रदान गरे। पृथ्वीलाई 1 भाग दिएर पृथ्वीमा जहाँ खनिन्छ, जहाँ खाल्डो बनाइन्छ त्यो स्वयं पूर्ण हुने वरदान दिएर पृथ्वीलाई 1 भाग दियो, जो आज बाँझोको रूप, उसरको रूपमा हजुर हामीले देख्ने गर्छौं। अर्को भाग जललाई दिनुभयो। जललाई दिएर आशीर्वचन दिनुभयो, जुनमा मिले तापनि दुगुना हुने आशीर्वाद दिनुभयो। साथै आज जलमा हजुर हामीले देख्ने गर्छौं फेज आदिमा ब्रह्म हत्याको वास छ भनेर बताइएको छ। अर्को भाग वृक्षलाई दिनुभयो, जहाँबाट छेदन गरे पनि त्यहीबाट पलाउँछ भनेर आश्वासन दिनुभयो, आशीर्वाद दिनुभयो। तब वृक्षमा आज पनि चोप आदिमा ब्रह्म हत्याको भाव देख्ने गरिन्छ। उपस्थित सज्जनवृन्द, र अर्को भाग स्त्रीमा प्रदान गर्नुभयो। यो विषय चिन्तनीय छ, किनभने हामी गृहस्थी हौं। हजुर हामीले धेरै वस्तुको प्रयोग गर्नुपर्छ। पहिलो भाग हामीलाई जुन प्रदान गरिनु भएको छ जललाई, जलको भीज जुन छ त्यो ब्रह्म हत्याको दोष हो भनिएको छ कि त्यो हामीले ज्वलन्त बुझ्न पनि सक्छौं। कुनै पनि शुभ कर्म गर्दा हजुर हामीले प्रतिदिन हामीले अन्य समयमा चलाउने त्यो नुनलाई चलाउँदैनौं, किन भन्दा त्यो समुद्रको फेज हो। त्यो ब्रह्म हत्याको दोष भएको कारणले गर्दा त्यो शुभ कर्ममा चल्दैन। यसै त जलको कहिले निन्दा गर्नु हुँदैन। आपो न परिचाक्ष भनेर भनिन्छ। जल कहिले पनि निन्दनीय विषय होइन। जलको सदैव हजुर हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। जलको व्यर्थमा व्यय गर्नु हुँदैन। आज जल नभएको कारणले गर्दा यो धरामा कति जीवहरूले आफ्नो मृत्युलाई अँगालिरहेका छन्। जल यस्तो विषय हो सज्जन, कसैले जल पान गर्दैछ भने उसलाई कहिल्यै पनि आफ्नो ठाउँबाट, आफ्नै जमिनबाट गएको छ भने पनि त्यसमा अवरोध पुर्याउनु हुँदैन। कहीँ कहीँ देखिन्छ हिँड्दै गर्दा घाँस काट्न गएका व्यक्तिहरू हातमा हँसिया लिएर हिँड्दै गर्दा पाइप लागिरहेको छ छ्याट्ट पारिदिन्छन्, कसैकामा ठेडी लगाइदिन्छन्। त्यो कहिले गर्नु हुँदैन है हजुर। अझै अगाडि आउँछ मेरो परमात्माले कृष्ण रूप अवतार लिनुको मुख्य प्रयोजन के छ, ती विषयहरूमा पनि हजुर हामीले बोध गर्न सक्छौं। जलको जति सकिन्छ, जल त आफू स्वयं गरेर बनाएर अरूलाई खिलाइयो भने त्यो झन् शुभ कर्म हो, त्यो झन् पुण्यार्जन गर्ने कर्म हो। आज हजुर हामीले कहिले पनि शुभ कर्म गर्न उद्यत बनेका छौं भने फेज आएको पानी कहिले सेवन नगरौं, त्यो दोषको भागी हुन्छ। त्यसै गरेर पुरुषका लागि जुन वृक्षको चोप छ त्यो अत्यन्त वर्जित छ र शुभ कर्म गर्दा, चाहे पितृकर्म गरौं या देव कर्म गरौं, कुनै वस्त्रमा चोप लागेको छ भने त्यो वस्त्र लगाएर कहिल्यै पनि शुभ कर्म गर्नु हुँदैन। हजुर हामीले कर्म गर्यौं भने त्यो कर्मको फल मिल्दैन भनेर धर्मशास्त्रहरूमा बताइएको छ। चोपमा पनि ब्रह्म हत्याको दोष छ। त्यसै गरेर
पृथ्वीको हजुर हामीले स्मरण गर्यौं, अर्को भाग स्त्रीलाई प्रदान गरियो। धैर्यताको आशीर्वचन दिएर स्त्रीलाई चौथो भाग प्रदान गर्नुभयो र त्यो ब्रह्म हत्या स्त्रीमा मासिक धर्म रजो धर्म रूपमा देख्ने गरिन्छ। प्रथमे हनि चाण्डाले, द्वितीये ब्रह्मघातिने, तृतीये रजके प्रोक्ता, चतुर्थे हनि शुध्यते।